subscribe and press the bell icon to never miss any update. मेरो उदारताले गर्दा उहाँलाई 1 नम्बर माइनेटमा नाम लेख्न मैले दिएँ। के कारणले दिएँ त भने कुनै सहमति गरेर दिएको होइन, माइनेट गरेर दिएको होइन। पूर्ण रूपले निरङ्कुशतातिर तानाशाहीतिर जानुभयो र यो स्थिति पैदा भयो। एमाले भनेको केपी म हुँ, माओवादी भनेको प्रचण्ड हो। अब प्रचण्डतिर लाग्ने कि मतिर लाग्ने भनेको एमालेतिर लाग्ने कि माओवादीतिर लाग्ने हो भनेर ऐतिहासिक तथ्यको यो भन्दा ठुलो विकृतिकरण भ्रष्टीकरण अरू हुनै सक्दैन। उहाँले के अरे त्यो पत्थर के पत्थर अरे कालो पत्थर गएर क्याबिनेट राख्नुभयो। मैले बेस क्याम्पमा गएर चिया खाएर फर्केको हुनाले यो ऐतिहासिक जिल्लाको ऐतिहासिक ठाउँको बारेमा अनुभूति चाहिँ हामीलाई गहिरो गरी नै छ। त्यो अनुभूति गर्नुपर्ने जिल्लाभित्रै पर्छ सोलुखुम्बु जिल्ला, जो विश्वले चिनेको जिल्ला पनि छ, विश्वभरि स्थापित पनि छ। त्यहाँ कमरेडहरू मलाई अहिले अब यो भन्दा बढी चाहिँ थाक्न नलगाउनुहोस्, म तपाईहरुलाई अपच हुने गरी कुराहरू राख्न पनि चाहेको छैन। म यति भन्छु कि हिजो हामीले पार्टी एकता गर्दा एकताको आधार भनेर हामीले दुईटा कुरालाई बनाएको हो। एउटा राजनीतिक प्रतिवेदन, अर्को विधान। यहाँ मान्छेले कसले के भन्छ भन्ने कुरा मुख्य होइन। हामीले तथ्यहरूले के भन्छन्, प्रमाणहरूले के भन्छन्, ऐतिहासिक सामग्रीहरूले के भन्छन् भन्ने कुरा हेर्न पर्यो। नत्र मान्छेले मुखले के भन्छ भन्नेतिर मात्रै हेरियो भने दिमाग खराब हुन्छ। क्या कसले के भन्छ कसले के भन्छ बुझि नसक्नुहुन्छ। तर ऐतिहासिक तथ्यमा गयो, प्रमाणमा गयो, ऐतिहासिक दस्तावेजहरूमा गयो भने सत्य के हो भन्ने कुरा सजिलै छुट्टिन्छ। हामीले हामी सबैलाई थाहा छ नि, राजनीतिक प्रतिवेदन हाम्रो पार्टी एकताको वैचारिक र राजनीतिक आधार हो। त्यसैको आधारमा हामीले एकता गरेको हो। अनि हाम्रो विधान र त्यस बीचमा गरिएका सहमतिहरू पनि हाम्रो पार्टी एकताका संगठनात्मक र पद्धतिका आधारहरू हुन्। क्लियर छ नि यो कुरा। यो दुईटा कुरा बुझ्न त केही गाह्रो कुरा त छैन। राजनीतिक आधारमा हामीले के भन्यौं, मार्क्सवाद लेनिनवाद हाम्रो निर्देशक सिद्धान्त हो भन्यौं। अनि हामीले प्रतिवेदनमा के भन्यौं, जनताको बहुदलीय जनवाद र कमरेड मदन भण्डारीको योगदानको बारेमा सकारात्मक समीक्षा गर्यौं र त्यसै गरी माओवादी आन्दोलन जनयुद्धदेखि शान्ति सम्झौतासम्मको पनि सकारात्मक समीक्षा गर्यौं। त्यसमा प्रचण्डले खेलेको भूमिकाको बारेमा पनि चर्चा गरिएको छ। र के भनियो भने यी दुवै राजनैतिक कार्यदिशाहरू 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी कार्यदिशा समेतलाई संयोजन गरेर हामीले एकताको राजनीतिक प्रतिवेदनमा राजनीतिक कार्यदिशा तत्कालको भनेर समाजवाद उन्मुख जनताको जनवाद भन्यौं र त्यसलाई पनि आउने अधिवेशन महाधिवेशनसम्म अझ विकसित र परिमार्जित गर्ने कुरा गर्यौं। एकदम ध्यान दिनु होला, अधिवेशनमा अझ विकसित र परिमार्जित गर्ने कुरा गर्यौं। हामीले महाधिवेशनसम्मको लागि दुईटा अध्यक्षको प्रणालीबाट जाउँ, एकताका सबै प्रक्रिया नटुङ्गिँदासम्म र अधिवेशन भएर विचार विकसित नहुँदासम्म, परिमार्जित नहुँदासम्म भन्यौं र दुई अध्यक्ष बराबरी हैसियतमा राखियो। 1 नम्बर र 2 नम्बर भनेकै छैन। अहिले निर्वाचन आयोगमा छलफल भएर 1 नम्बर 2 नम्बर भन्ने कहीँ छ भन्दा न त्यति बेलाको सहमतिमा छ, न राजनीतिक प्रतिवेदनमा छ, न कुनै विधानमा छ। यो त बराबरी हो। त्यो एउटा भनौँ न दुईटा अध्यक्षको बीचमा र सचिवालयमा छलफल हुँदा मेरो उदारताले गर्दा उहाँलाई 1 नम्बर माइनेटमा नाम लेख्न मैले दिएँ। के कारणले दिएँ त भने कुनै सहमति गरेर दिएको होइन, माइनेट गरेर दिएको होइन। माइनेट गरिएको पनि छैन 1 र 2 हुने भनेर।
भनेको के मात्रै हो भने मैले 3टा भोटा बढी फटाएको छु कमरेड भनेकोलाई मैले मिठो सुने क्या हो त नि केपी ओली मभन्दा त 3टा भोटा 3 वर्ष जेठो भएपछि 3टा भोटा बढी फटाएकै छ माया लाग्यो मलाई अब के गर्नुहुन्छ एउटा त्यो भनेकोले मैले त भन्छ 1 नम्बरमा नाम लेखेर त के भएर सही गर्ने बेला बराबरी हुँदै हुन्छ 1 र 2 भन्ने हुँदैन सर्कुलरमा सही त तपाईहरुले देख्नु भएको छ नि 1 र 2 भन्ने सही त छैन नि बराबरी नै सही छ प्रमाणले त बराबरी नै छ एउटा त्यो 3 वर्ष 3टा भोटाले काम गर्यो दोस्रो केले काम गर्यो भने प्रधानमन्त्री म प्रधानमन्त्री हुँदासम्म म 1 नम्बर गरौँ तपाईँ प्रधानमन्त्री भएपछि तपाईँ गर्नुहोस् भन्दा त कुरो त ठिकै भने त सुने मैले ठिकै हो कुरा अब प्रधानमन्त्री भएको मान्छेलाई पछि हालेर म अगाडि बढ्न त राम्रो देखिँदैन तर हाम्रो विधानले हाम्रो प्रमाणले हाम्रो सहमति कहीँ पनि 1 र 2 छैन त्यहाँ त्यो अहिले 1 भनेर उहाँले भन्न खोज्नु चाहिँ बेइमानी मात्रै हो र राजनीतिक प्रतिवेदनमा जब जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद दुईटैलाई संयोजन गरेर समाजवाद उन्मुख जनताको जनवादमा सहमति गरेर त्यो समाजवाद उन्मुख जनताको जनवाद पनि महाधिवेशनमा लगेर विकसित र परिमार्जित गर्ने भनेपछि अहिले विचार र राजनीतिले अब एमाले अब माओवादी भन्ने कहीँ मिल्छ वैचारिक राजनीतिक आधारको हिसाबले कहीँ पनि मिल्दैन पहिलो कुरा वैचारिक ढङ्गले म खालि कमजोरलाई गहिरो गरी विचार गर्न मात्रै म यो जोड दिएर भन्न चाहेको छु विचारले हामी अर्को ठाउँमा गइसक्यौँ जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न भयो अब समाजवादी क्रान्तिको दिशातिर जाने हो तत्कालको राजनीतिक कार्यदिशा समाजवाद उन्मुख जनताको जनवाद हो भन्नेमा नै पहिला केपीले र मैले हस्ताक्षर गरेँ त्यसपछि संयोजन समितिका सबै वरिष्ठ कमिटीहरूले हस्ताक्षर गर्नुभयो त्यसपछि त्यही कुरा राजनीतिक प्रतिवेदनमा लिपिबद्ध गरिएपछि अब फेरि जनताको बहुदलीय जनवादमा फर्किने कुरा या फेरि 21औं शताब्दीको जनवादमा फर्किने कुरा या फेरि माओवादमा फर्किने कुरा आफैमा विचारधारात्मक र राजनीतिक ढङ्गले प्रतिगमन हुन्छ पक्षगमन पछि हटाई अगाडि बढेको ठाउँबाट पछि हटाई वैचारिक ढङ्गले विभाजनतिर जाने भनेको हुन्छ त्यसको अर्थ अहिले माधवजी र हाम्रो कुरो के हो त भने त्यहाँसम्म पुग्नेमा पहिला केपीले जबजको कुरा आउँदा सबभन्दा पहिला चाहिँ जबजब बदलेको केपीले हो अहिले त्यो तर्क हामी गरेका पनि थियौँ अनि आफ्नो स्वार्थपूर्ति गर्नको लागि जे पनि गरिदिने हस्ताक्षर अनि स्वार्थपूर्ति भएन भनेपछि फेरि पछाडि हटेर जस्तोसुकै विभाजन पनि गर्न तयार हुने यो हो प्रतिक्रान्तिकारी चरित्र अवसरवादी चरित्र भनेको भन्ने यो विचारमा मैले यति भने अब विधि विधानको कुरा गर्ने हो भने विधि विधानले जसरी हामीले सहमति गरेका थियौँ र पार्टी बहुमतको निर्णय पार्टीको निर्णय हुने भनेर प्रष्टसँग भनिएको थियो सकेसम्म सहमति गर्ने कोसिस गर्ने सहमति भएन भने बहुमतको निर्णयलाई सबैले पार्टीको निर्णय रूपमा मान्ने बडो सरल छ यो अनि लेनिनवादी संस्थानको सिद्धान्त जनवादी केन्द्रीयता पनि विधानमा भनिएको छ त्यसमा भनिएको छ अल्पमत बहुमतको अधीनस्थ हुनेछ तल्ला कमिटी माथिल्ला कमिटीको अधीनस्थ हुनेछ सिङ्गो पार्टी महाधिवेशनसम्मको लागि केन्द्रीय कमिटीको अधीनस्थ हुनेछ केन्द्रीय कमिटी दुईटा महाधिवेशनको बीचको पार्टीको सर्वोच्च निकाय हुनेछ यो विधानमा लिपिबद्ध गरिएको सबैले हस्ताक्षर गरिएको विधि हो जसले पार्टी सञ्चालन गर्छ पार्टी सञ्चालनको विधि हो यो हामीले मात्रै विकास गरेको विधि होइन यो अन्तर्राष्ट्रिय रूपमा स्थापित पनि विकसित र सार्वभौम ढङ्गले मान्यता प्राप्त विधि पनि हो त्यसकारण यो अनुसार जाने भनिएको हो जब कमरेड केपी त्यति बेलाको कमरेड है अहिले कमरेड हुनुहुन्न केपी ओलीले बैठक बस्न पनि नचाहने बहुमतको निर्णय पनि मान्न तयार नहुने उहाँले त सचिवालयको बहुमत मान्न तयार नहुने स्थायी समितिको बहुमत मान्न तयार नहुने केन्द्रीय समितिको बहुमत मान्न तयार नहुने बैठक बस्नु पर्यो भन्दा मैले पछिल्लो चोटिको म कमरेडलाई भनेको छु धेरैचोटि सचिवालयको बैठक बस्नु पर्यो भनेको
मलाई उहाँले दिएको जवाफ चाहिँ तपाईले बाहुबली पाइहाल्नुभयो, वामदेव जस्तो बाहुबली, माधव जस्तो बाहुबली, झलनाथ खनाल जस्तो बाहुबली, नारायण काजी जस्तो बाहुबली। अब किन यहाँ बैठक गर्नु पर्यो? खुमलतारमै बैठक बस्नु, निर्णय गर्नुहोस्। उहाँले दिएको जवाफ हो यो, जुन जवाफ मैले तुरुन्तै कमरेड माधव नेपाललाई र अरू कमरेडलाई रिले गरेँ। स्थायी समितिको बैठक बसौँ भन्दा त्यो हुल्लडबाजहरूको कमिटीको के को बैठक भन्ने उहाँको जवाब हो। अनि केन्द्रीय समितिको बैठक भन्दा सडक छाप, ती सडक छापलाई केन्द्रीय समिति भनेर तिमीले भनेको मान्छु म भन्ने हो उहाँको। यसबाट विधि प्रक्रियाको दृष्टिकोणले उहाँ कति धेरै स्वेच्छाचारी, कति निरङ्कुश, कति विधि विरोधी हुनुहुन्छ भन्ने कुरा पनि प्रष्टै देखियो। पार्टीभित्र लोकतन्त्रको अभ्यासलाई नमान्ने मान्छे अनि देशमा लोकतन्त्रको अभ्यासलाई पनि मान्दैन। त्यही कुराको प्रमाणको रूपमा नै उहाँ सदनमा गएर बहस गर्नु त कहाँ हो कहाँ। यदि पार्टीले काम गर्न नदिएको भने मलाई पार्टीले काम गर्न दिएन, त्यसकारण म सार्वभौम यो जनप्रतिनिधि संस्थामा आएँ, मलाई साथ दिनु पर्यो भनेर एकचोटि भन्नु लोकतन्त्रको न्यूनतम मान्यता हो। कोही पनि व्यक्तिको नैतिकताको पनि एउटा न्यूनतम माप हो त्यो। तर उहाँ त त्यता जान त चाहनु भएन। संसदले उहाँलाई काम गर्न नदिएको त थिएन, ल पार्टीले दिएन रे नै, पार्टीले हामीले माधवजी मैले दिएनौ रे, संसदले नदिए त केही पनि थिएन नि, कुनै नीति कार्यक्रम बजेट पास नभएको होइन, हामीले विरोध गरेर विरोधमा भोट हालेको होइन भन्ने संसदलाई विश्वास गरेर उहाँ विश्वासको मत दिन जान गएको भए के हुन्थ्यो? आज देश यत्रो सङ्कटमा पर्थ्यो त भन्दा बिल्कुल पर्दैन थियो। त्यसकारण विचार र राजनीतिको हिसाबले पनि विधि र प्रक्रियाको हिसाबले पनि केपी ओली सम्पूर्ण रूपले निरङ्कुशतातिर तानाशाहीतिर जानुभयो र यो स्थिति पैदा भयो। अर्को भ्रम दिने कुराको बारेमा तपाईँहरूले भन्नुभयो, माधवजीले अहिले राम्रोसँग त्यसको खण्डन गरि नै सक्नुभयो। हामीले त्यति बेला के भन्यौँ त, जति बेला राजनीतिक प्रतिवेदन पारित भयो, पारित हुने बित्तिकै हामीले भन्यौँ अब नेकपा एमाले केन्द्रदेखि तलसम्म र त्यस अन्तर्गतका सबै भातृ सङ्गठनहरू विघटित भएको घोषणा गरिन्छ भन्यौँ। त्यसै गरी नेकपा माओवादी केन्द्रको केन्द्रदेखि तल्ला कमिटीहरूसम्म र त्यस अन्तर्गतका सबै जनसङ्गठनहरू विघटन गरिएको र ती सबै अब नेपाल कम्युनिस्ट पार्टी नेकपामा समाहित रहने, त्यसको एकता प्रक्रियामा जाने घोषणा गरिन्छ भनियो हामीले। र त्यही प्रतिवेदन र त्यही विधान हामीले निर्वाचन आयोगलाई दियो। तपाईँहरू विचार गर्नु होला, त्यो सबभन्दा पहिला केपी ओली र मैले सही गरेर त्यसपछि केन्द्रीय समिति सबैले सही गरेर त्यो विघटनलाई स्वीकार गरियो। अहिले अब एमाले भन्ने कहाँबाट आयो, माओवादी केन्द्र भन्ने कहाँबाट आउन सक्छ? किनभने अब यो जन्मिसकेको बच्चालाई फेरि आमाको गर्भमा बच्चा पठाउने भन्ने कुरा जति मूर्खतापूर्ण, असम्भव, अवैज्ञानिक, अप्राकृतिक कुरा हुन्छ त्यस्तै हो। यो त नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयोजनबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। विचार पनि नयाँ बन्यो, विधान पनि नयाँ बन्यो, कार्यदिशा पनि नयाँ बन्यो, नयाँ जन्मिसक्यो र त्यो जन्मेर 3 वर्षको भइ पनि सक्यो। अब फेरि एमाले फेरि माओवादी कहाँबाट आउँछ? कमरेडले एकदम दृढताका साथ भनिदिन सक्नु पर्यो क्या। मैले के भन्छु, माधवजी यहाँ हुनुहुन्छ, हामी आज होइन 40 को दशकदेखि सहकार्यमा छौँ। यो केपी र म जस्तो होइन, माधवजी र म। तपाईँहरूले यो कुरा बुझ्नु पर्यो र साथीहरूलाई बुझाइदिनु पर्यो। तल केपीसँग मेरो 58-59 सालमा एकचोटि भेट भएको भूमिगत रूपमा, त्यसपछि शान्ति प्रक्रियामा आएपछि मात्रै हो। माधवजीसँग पञ्चायत विरोधी आन्दोलनको बेलादेखि जनयुद्धको पुरै अवधि 2 वर्ष छोडेर लगातार सहकार्य, पञ्चायतलाई कसरी तानाशाहीलाई परास्त गर्ने भन्नेमा पनि एउटा दुईटा मिटिङ होइन, एक दुईटा बैठक होइन, लगातार। अनि जनयुद्धभरि यो युद्धलाई शान्तिमा के गरी रूपान्तरण गर्न सकिएला, के गरी संविधान सभामा लान सकिएला, के गरी गणतन्त्रमा लान सकिएला भन्ने बारेमा हामी
दर्जनौं बैठकहरू, लामा लामा बैठकहरू देशका र विदेशका विभिन्न भागमा बसेपछि विकसित भएको हो। र यो शान्ति सम्झौता 12 बुँदे समझदारी संविधान सभा संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनेमा नेकपा एमालेको प्रमुखको हैसियतले माधव कुमार नेपाल, नेकपा माओवादीको तत्कालीन माओवादीको अध्यक्षको हैसियतले मैले खेलेको भूमिका निर्णायक छ। यो ऐतिहासिक सत्य हो। हामी दुईटा लगातार अन्तर्क्रिया र सहकार्यमा नभएको भए गाह्रो थियो। जहाँ हामी आयौँ त्यहाँ आउनु। कहिले कहिले केपीले के भन्न खोज्छन् भने एमाले भनेको केपी म हुँ, माओवादी भनेको प्रचण्ड हो, अब प्रचण्डतिर लाग्ने कि मतिर लाग्ने भनेको एमालेतिर लाग्ने कि माओवादीतिर लाग्ने हो भनेर उनले त्यो भनेर भ्रम दिन खोजेको छु। क्या तल सुन्नु, मैले चाहिँ अस्ति माधवजीलाई नै भने, मैले साथीहरूलाई नै भनेको छु, यो ऐतिहासिक तथ्यको योभन्दा ठुलो विकृतीकरण भ्रष्टीकरण अरू हुनै सक्दैन। यो कोही कसैमा गएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बना हो र हामीले कोही कसैमा आत्मसमर्पण गरे हो र हामी त सम्मानजनक ढङ्गले देशको राजनीतिको निष्ठा आन्दोलनको देशको भाग्य भविष्य बनाउनको लागि पो हामीले एकता गरेको हो। अनि हामीले चाहिँ प्रतिवेदन र विधान बनाएको हो। विचार र राजनीतिले भन्ने हो भने हिजो तत्कालीन नेकपा माले कोकेदेखि सशस्त्र सङ्घर्षमा दीर्घकालीन जनयुद्ध छापामार युद्ध भन्ने भाषा प्रयोग गर्ने र प्रशिक्षण नेकपा मालेले नै गरेको। पछि शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत जानुपर्छ अब भन्ने सोचाइ एमालेसम्म आइपुग्दा त्यो विकसित भयो। नेकपा माओवादी पनि हिजो जनयुद्ध भन्यो, विद्रोह गर्यो र अहिले शान्ति र प्रतिस्पर्धा मार्फतै जाने हो। अब चाहिँ शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मात्रै जाने हो भने विचारको हिसाबले त अर्थ के लगाउन सकिन्छ भने प्रचण्ड माधवसँग मिलेको हो त भन्न सकिँदैन। तपाईँले विचार गर्नुहोस् त। अब माधव प्रचण्डको कार्यकर्ता भयो म अनौठो लाग्छ। केपी भन्दा सायद माधवजी 1 वर्ष कान्छो हुनुहुन्छ होइन, म भन्दा 2 वर्ष जेठो हुनुहुन्छ। त्यस हिसाबले पनि हिजो पञ्चायत विरोधी आन्दोलनदेखि जनयुद्धभरि गरेको सहकार्यको हिसाबले पनि 12 बुँदे समझदारीदेखि संविधान सभासम्म र संविधान सभादेखि संघीय लोकतान्त्रिक गणतन्त्रसम्म हामीले खेलेको भूमिकाको दृष्टिकोणले पनि यो एकता विचार र राजनीतिको एकता हो। यही एकता तोड्नको लागि केपी ओलीले भ्रमको खेती, विचारको भ्रष्टीकरण र एकताको ऐतिहासिक महत्त्वको भ्रष्टीकरण गर्ने कोसिस गरेका छन्। कमलहरू यसलाई चाहिँ दृढताको साथ चिर्दिए हुन्छ। ऐतिहासिक तथ्यको आधारमा, दस्तावेजको आधारमा, प्रमाणका आधारमा, इतिहासको विकास प्रक्रियाको आधारमा पनि। त्यसकारण हामी कोही भ्रमित हुन जरुरी छैन। हाम्रो यो एकता जो अहिले छ यो पार्टी एकताको निरन्तरता हो, पार्टी एकताको सुदृढीकरण हो। पार्टी एकता विरोधी, विघटनवादी, विसर्जनवादी चोइटिएर गएको हो भन्ने तथ्य नै सत्य हो। हामी सबै त्यही सत्यको पक्षमा दृढतापूर्वक उभिन जरुरी छ। त्यसकारण अहिले निर्वाचन आयोग अथवा अन्यत्र पनि जे कुराहरू भइरहेका छन् हामी गम्भीरतापूर्वक आफ्ना तथ्यहरू, प्रमाणहरू, दस्तावेजहरू, इतिहासका घटनाक्रमहरू लिएर बहस गरिराखेकै छौँ। मलाई लाग्छ हामीले जित्छौँ, हामीले जित्नै पर्छ। कमरेडहरू अब अहिले केपीले जे भ्रम दिन खोजेका छन् दिन प्रतिदिन त्यो अब कमजोर हुँदै गएको छ। हामी अब बिस्तारै त्यसलाई चिर्दै अगाडि बढेका छौँ। मैले हिजो पनि भने अब फेरि उताबाट यता आउने क्रम सुरु भएको छ। भ्रम परेका साथीहरू त प्रशिक्षण भनेपछि तपाईँले के चाहनु भएको छ? प्रशिक्षणको पहिलो कुरो के हो भन्दाखेरि यो विवाद, यो झगडा केपी ओलीसँगको द्वन्द्व के निजी झगडा हो के दुई नेताहरूको पदको लडाई हो या यी 3 नेताको पदको लडाई हो या पूर्व एमाले पूर्व माओवादी बीचको द्वन्द्व हो के यो पार्टीभित्र प्रधानमन्त्रीलाई काम गर्न दिएर हात खुट्टा बाँधेर राखेको परिणाम हो? के साँच्चै हामीले हात खुट्टा बाँधेर राख्यौँ केपी ओली जस्ता मान्छेले?
अघि सुरेश आले मगरको मुरली भन्दै हुनुहुन्थ्यो, खड्ग प्रहार गोली भन्दै हुनुहुन्थ्यो। नाम उहाँले राख्नुभएको छ, किन खड्ग पनि हिर्काएको छ, गोली पनि चलाएको छ, हिर्काएकै छ, प्रहार गरिरहेको छ भन्दै हुनुहुन्थ्यो, नामाकरण गर्दै हुनुहुन्थ्यो। म त्यसरी भन्दिनँ। म भन्न चाहन्छु कि उहाँले जुन हिसाबले अहिले अर्को हिसाबले लान खोज्नु भएको छ कि यो एमाले र माओवादी बिचको द्वन्द्व। अब एमाले एक हौँ, यो जनताको बहुदलीय जनवाद मान्ने र नमान्ने बिचको द्वन्द्व हो। त्यसैले जनताका बहुदलीय जनवादीहरू एक हौँ। उहाँले भन्ने गरेको कि विदेशीहरूलाई गुहार गरेर मलाई हटाउन खोजेको, के त्यो साँचो हो? के हामीले यो मुलुकमा अस्थिरता ल्याउन चाहेको हो? स्थिरता आउँछ कसरी? उहाँले जे कुराहरू भनिरहनु भएको छ, उहाँका निकट भएका व्यक्तिहरूले जे कुराहरू भनिरहेका छन्, उहाँसँग जोडिएका वकिलहरूको मुखबाट जे जस्ता तर्कहरू आइरहेका छन्, उनीहरूका आधिकारिक धारणा दिने, उनीहरूले लेखेर निर्वाचन आयोगमा जे बुझाएका छन् त्यही कुरा नै आधिकारिक हो। अन्तर्वार्तामा, भाषणमा आफ्नै मुखबाट, त्यो नक्कली केपी ओलीको मुखबाट आएको होइन होला, सक्कली केपी ओलीकै मुखबाट आएको, केपी गुटका मान्छेहरूकै मुखबाट आएको होला। त्यही विचारको, त्यही धारणाको प्रचार प्रसार गर्न खोजिएको होला, मान्छेलाई प्रभाव पार्न खोजिएको होला। के यही त्यही हो यथार्थ? त्यो यथार्थ होइन। कुरो कहाँबाट आएको छ भने केपी ओलीको दृष्टिकोणमा नै ठुलो समस्या छ, उहाँको चिन्तनमा नै ठुलो समस्या छ, उहाँको कार्यशैलीमै सबभन्दा ठुलो समस्या छ। र त्यो ठुलो समस्या के हो भन्दाखेरि उहाँ आफूलाई सबैभन्दा माथि राख्नुहुन्छ, पार्टीभन्दा माथि, अझै देशभन्दा पनि माथि, संविधानभन्दा माथि। उहाँको एउटा वकिलले व्याख्या गरेको साँचो हो कि होइन थाहा छैन। जसरी श्री 5 महाराजाधिराजमा अवशिष्ट अधिकार विद्यमान थियो, त्यस्तै प्रधानमन्त्रीमा अवशिष्ट अधिकार भएको हुनाले संविधानको धारामा प्रवेश गरेर होइन उहाँले प्रतिसभा विघटन गर्नुभयो, उहाँ विघटन गर्न पाउनुहुन्छ। बुझ्नुभयो? त्यो नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक मामिला भयो। संविधानमाथि घात गर्ने मान्छे, संविधान ल्याउनका लागि समर्पित भएका सबैको भावनामाथि, सिंहे देशमाथि घात भएको होइन। यो देशलाई अस्थिरताको भुङ्ग्रोमा पुर्याउन खोजेको होइन। यो देशमा सधैँ द्वन्द्व निम्त्याउन खोजेको होइन। उहाँ द्वन्द्व निम्त्याउन लाग्नु भएको छ। हिजो राजा वीरेन्द्रकी श्रीमती ऐश्वर्यलाई पम्फा देवीको बैंक खाता त्यहाँ हो यो त्यत्रो नारा लागेको होइन, बोलेका होइनन्, तर कोही मान्छे गिरफ्तार भएका थिए। आज त राष्ट्रपतिमाथि केही पनि भनिएको खासै होइन, किनभने हिजो हामी सबैले सुन्यौँ हाम्रो पार्टीका केन्द्रीय सदस्य रामकुमारी झाँक्रीको भाषण। उहाँले भन्नुभयो राष्ट्रपतिको त्यो गरिमामय पदमा बस्ने राष्ट्रपतिको म सम्मान गर्न चाहन्छु। उहाँको मर्यादामा म कुनै पनि म प्रश्न उठाउन चाहन्न, तर व्यक्तिको हैसियतले उहाँले गरेका कतिपय कामको बारेमा महिला भनेर उन्मुक्ति पाउन सक्नुहुन्न। अनि कोही पनि मान्छे आलोचनाभन्दा माथि हुन सक्छन्। उहाँले त्योभन्दा पहिले संसदमा सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्दाखेरि मेरो सरकारबाट बोलेको होइन,
शासनमा आफू श्री 5 भएको हुनाले श्री 5 को सरकार भने जस्तै अब मेरो सरकार भन्न पाइन्छ? त्यो त नेपाल सरकार हो नि, त्यो त नेकपाको सरकार पनि त्यहाँ औपचारिक रूपमा भन्न मिल्दैन। नेपाल सरकार भन्नुपर्छ, किनभने एउटा पार्टीको मात्रै सरकार हुँदैन। अवश्य पनि एउटा पार्टीले नेतृत्व गरिरहेको हुन्छ र कहिलेकाहीँ साझा सरकार हुन्छ, कहिलेकाहीँ विभिन्न पार्टीको गठबन्धनको सरकार हुन्छ, कहिले बहुमत प्राप्त गरेको पार्टीको नेतृत्वमा सरकार बन्छ, तर त्यो सरकार सिङ्गो देशको नागरिकको सरकार हुन्छ। त्यस अर्थमा त्यसलाई नेपाल सरकार भनिन्छ। सिङ्गो देशलाई हेर्नेछ, सिङ्गो नागरिकमाथि भेदभाव गर्ने छैन, सबैमाथि समान व्यवहार गर्नेछ, संविधानको मर्मला भावना अनुरूप त्यहाँ लेखिएको प्रावधानलाई लागू गर्नेछ। मौलिक हकमा लेखिएका कुरा, समाजवादको दिशातर्फ अगाडि बढ्ने प्रतिबद्धताका कुरा, निर्वाचनको बेलामा जारी भएका चुनावी घोषणा पत्रका कुरा, त्यही आशा र अपेक्षा गरिएको हुँदैन र? अनि त्यो बोल्न पनि नपाउने, भन्न पनि नपाउने, मुखमा टेप लगाएर बस्नुपर्ने, अपमानजनक कुनै कुरा भनेको मलाई लाग्दैन। तर हेर्नुहोस् त, दिन दहाड हतियारबन्द प्रहरीहरू पठाएर कुनै अपराधीलाई गिरफ्तार गर्न गए जस्तो हिम्मत छैन अपराधीलाई गिरफ्तार गर्ने, तिनीलाई खुला छोड्ने काम भइरहेको छ। चरम भ्रष्टाचारीहरू खुला हिँडिरहेका छन्, तस्कर माफियाहरू खुला रूपमा हिँडिरहेका छन्, राज्य सम्पत्तिको दोहन गर्नेहरू, जनविरोधीहरू खुला विचरण गरिरहेका छन्, बलात्कारीहरू खुला हिँडिरहेका छन्। केपी ओलीको शासनमा झन्डै 1,500 बाल बालिका र महिलाहरू बलात्कृत भए। कतिजनाले न्याय पाए, कतिजना जेलमा थुरामा परे, कतिजना अहिलेसम्म राज्यको दण्ड भोगिरहेका छन्। यसको जवाब सरकारले दिनु पर्दैन। गृहमन्त्रीको भाषण तपाईँले सुन्नुभएको होला बलात्कारको बारेमा, यो त प्राकृतिक प्रक्रिया हो नि, सुन्नुभयो? हुँदा हुँदा कति गैर जिम्मेवार छन् भन्दाखेरि सङ्केत के गरे कि हाम्रो अध्यक्षलाई चिडियाखानामा लगेर राखिदिने, त्यहाँको जनावरलाई खुराक दिनको लागि होला। त्यो दृष्टिकोण, त्यो माइन्डसेट। कुनै मान छैन, कुनै मर्यादा छैन, कुनै संयमित अभिव्यक्ति छैन। त्यस्तो बोले बापत उनीमाथि कारबाही हुन्छ कि हुँदैन? चिडियाखानामा बाघको खुराक बनाउनको लागि पठाउन खोज्ने त्यो चिन्तन भनेको हिंसात्मक चिन्तन होइन, कानुन विरोधी चिन्तन होइन। यस्तै यस्तै प्रवृत्ति बोकेका व्यक्तिहरू भएको त्यो सरकार, लाज लाग्छ त्यो नेकपाको सरकार बन्न पुग्यो। चर्चा गर्न पनि अप्ठ्यारो लाग्छ। अनि त्यो भएको हुनाले यो समस्या पार्टीभित्रको आन्तरिक समस्या होइन, यो नेताहरू बीचको पदको झगडा होइन, यो एमाले माओवादी यो दुई पूर्व समूहहरू बीचको द्वन्द्व पनि होइन। यो समस्या पार्टी विधि अनुसार चलाउन नचाहने, विधि अन्तर्गत बस्न नचाहने, यो मुलुक लोकतान्त्रिक तरिकाले चलाउन नचाहने, संविधानको लोकतान्त्रिक मूल्य अनुरूप सञ्चालन गर्न नचाहने प्रवृत्ति विरुद्धको सङ्घर्ष। केपी ओलीमा मै पार्टी हो भन्ने धारणा छ। निर्वाचन आयोगमा पठाएको चिठीमा प्रथम अध्यक्षको अन्तर्निहित अधिकारको प्रयोग गरी रातारात 440 जनाको केन्द्रीय कमिटीलाई 556 बढाइ बक्सेका छन्।
556 नपुगेको हुनाले 1179 गरी बक्सेका छन्। 1179 नपुग्ने हुनाले म 1501 बनाएर विधानमा संशोधन गरेर पठाएको छु। कुनै पार्टीमा त्यस्तो पाइन्छ? देशको संविधान संशोधन गर्नका लागि 2/3 चाहिन्छ। पार्टीको संविधान संशोधन गर्नका लागि 2/3 बहुमत चाहिन्छ। केपी ओलीसँग 1/3 पनि छैनन्। 1/3 पनि छैनन्। 20% बनाउने अलि बढी देखाइदेला फेरि। त्यसो हुनाले 30% पनि पुग्छ कि पुग्दैन त्यो हिसाब गर्नुपर्ने हुन्छ। त्यसमध्ये पनि झन्डै 1/3 मान्छे त्यहाँ हल्लिसकेका छन्, खुट्टा उचालिसकेका छन् केपीलाई छोडेर यता आउनका लागि। नआउनुहोस् न भन्नु होला है तपाईँहरू। उतै जा उतै बस भन्नु हुँदैन। त्यो पनि प्रवृत्ति छ हामीका। अस्ति एकजना आउनुभयो अनि मैले एउटालाई भने, एउटा सांसद आउनुभयो नि मैले त्यो मात्रै बसोस्, त्यो होइन। कसको गाउँमा झगडा अनि उता गएपछि मेरो सिट खाली हुन्छ, त्यो सिटमा म पुगौँला भने ठानेको छ। घाँडो पन्सियो भनेको छ। यो संकीर्णता पनि हामीमा छ। यस्तो बेलामा ल्याउने हो, भ्रमबाट मुक्त गरिदिने हो, सही बाटोमा आउनेलाई स्वागत गर्ने हो। अवश्य पनि कोही पहिलेदेखि प्रष्ट भएका मान्छे हुन्छन्, कोही बिस्तारै प्रष्ट हुने हुन्छ, कोही ढिलो प्रष्ट हुन्छ। हुँदैन? म सम्झिरहेको छु 2051 सालमा जतिखेर पूर्व एमालेको अल्पमतको सरकार बनेको थियो, त्यो बेलामा बजेट बनाउने कुराको सिलसिलामा बहस भयो। एउटा विचार के आयो भने हाम्रो जितेको ठाउँमा बजेट पठाऊ है भन्ने। मैले भने हुन्न, जितेको ठाउँको भोट मात्रै पुग्छ। मैले काङ्ग्रेसले त्यही गरेका थियो, हामी पनि त्यही गर्नुपर्छ। मैले हुँदैन, हामीलाई सबैको भोट चाहियो कि चाहिएन? चाहिँ प्रत्येक गाउँलाई बजेट दिनुपर्छ भन्दै आफ्नो गाउँ आफै बनाउनु अभियान सुरु गरेको। प्रत्येक निर्वाचन क्षेत्रमा बजेट पुर्याउने गरी 900 अभियान सुरु गरेको। हाम्रो दृष्टिकोण त फराकिलो हुनु पर्दछ। सिङ्गो देशका जनता आज भोट नदिएकाले भोलि भोट दिन्छन्। मुठीभर बाहेक सबै हाम्रो पक्षमा आउनु पर्दछ। हामी नपुगेर हो, हामीले प्रश्न नपारेर हो, हामीले विश्वास नजितेर हो, हाम्रो माथिको विश्वास नभएर हो। त्यो विश्वास जित्न सक्नका लागि त हामीले काम गरेर देखाउनु पर्छ। अब काम गरेर देखाउनु पर्नेमा केपी ओली गफ गरेर बस्छ। अगाडि मान्छे पायौँ हामीले, प्रधानमन्त्री, पार्टीको अध्यक्ष, भेट्न जानुहोस्। 3 घन्टा भेट्दाखेरि 3.5 घन्टा एक्लै बोलेकै गर्छ। सबै आजित भइसक्यो। विदेशी राजदूत भन्छन् उहाँसँग भेट्न गयो 1 घन्टा त भेट हुन्छ, तर 50 मिनट एक्लै बोल्छ। त्यो बानी हो। त्यो बानी लागिसकेपछि नानीदेखि लागेको बानी हट्न धेरै गाह्रो हुन्छ। त्यो बानी भइसक्यो। अब त्यो बानी, त्यो प्रवृत्ति भइसकेपछि त्यो परिवर्तन हुन्छ कि भनेर हाम्रो अध्यक्ष कमर पुरै लाग्यो। सुन्नुभएको होला, तोरीको तेलको बाल्टी बोकेर पुग्नु भएको थियो। अहिले वामदेव कमर झरे पुरै बालुवा पेलेको हेर्नु छ, तेल निस्किन्छ। बालुवाबाट तेल निस्किनेवाला छैन, तर उहाँलाई लागेको छ निस्किन्छ। निकाल्नुहोस्। अब के भन्नु, ननिकाल्नुहोस् भन्न पाएन। थाकेपछि जिउभरिको जम्मै पसिना निधारमा चुइसकेपछि जिउमा के ताकत नभएपछि बल्ल चेत खुल्छ र भन्नु छ ठिकै भन्नु। त्यो माथिको मैले बादमा पेलेर तेल त निस्किँदो रहेछ। हाम्रा पिता पुर्खाले त्यतिकै भनेका रहेनछन्, साँच्चै कुरा रहेछ। मैले त तेल पेल्न खोजेकै गरेँ, त्यो बालुवा पेल्न खोजेकै गरेँ, भार लागेन। आजित भएपछि, थाकेर लोथ भएपछि बल्ल आँखा खुल्नेछ। आशा गर्छु त्यो बेलामा आउँदाखेरि खबरदार नभन्नु र तपाईँ।
त्यो कुरामा साथ दिने, किनभने मानिसहरूमा त्यस्तो लाग्दछ। हामी त फराकिलो हुनुपर्दछ, धेरैलाई समेट्ने कुराहरू गर्नुपर्दछ। त्यसो हुनाले कुरा के हो भने यो सबै समस्याको सृजनकर्ताहरू कोही होइन, केपी ओली नै। पार्टीको बैठकै नबस्ने, एकीकरणको प्रक्रिया टुङ्ग्याउँदै नटुङ्ग्याउने, देश र जनताका समस्याको बारेमा छलफलै नगर्ने, एजेन्डामा बल्ल बल्ल एजेन्डा राख्न तयार हुने तर एजेन्डामा अर्को बैठकमा छलफल गर्ने, त्यो बैठक कहिले पनि नहुने। खालि एजेन्डा चढेको छ, बैठकमा छलफलै नहुने। अर्को बैठकमा गर्ने भनेको त्यो 3 वर्ष बितिसक्यो। त्यो पहिले पनि त्यस्तै भएको थियो। त्यो उहाँ अध्यक्ष भएपछि हामी त आजित पूर्व एमालेकालाई सोध्नु होला, सोलुखुम्बुमा पेलानमा पर्दा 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 हेर्नुहोस् त सुकेर बेहाल भइसक्यो। थाहा छ कि मलाई त्यसो एक पीडा र व्यथा कतिसम्म दुःख दिएका थिए, कतिसम्म सताएका थिए भन्दाखेरि अब तपाईँहरूलाई लाग्ला खुसी गइहाल्छु त ठिकै हो भन्ने लाग्यो मलाई। तर म अलिकति फरक छु नि, फेरि पनि आउँछ भने ठिकै छ होइन। तपाईँ धेरै उदार हुनुहुन्छ भने तपाईँलाई लाग्छ पहिले काम त फर्दै हुन दिनुहोस् भन्छु। पहिले बलियो बनाऊ, मूल प्रवृत्तिलाई परास्त गरौँ। मूल प्रवृत्ति परास्त भइसकेपछि कन्ट्रिब्युसनको आधारमा मान्छेको मूल्याङ्कन हुनेछ, योगदानको आधारमा मूल्याङ्कन हुनेछ। अनि जति सबैको विश्वास कसैले जित्छ भने, अरूको विश्वास जित्न सक्छ भने हामीले मान्नुपर्छ। तपाईँको मन पकाइदिन्छ भने के गर्नु त? तपाईँको ढुङ्गाको मन पनि पग्लेर पानी तर्फियो भने के गर्नु त? त्यही ढुङ्गाभित्र माथि हिउँ हुन्छ क्या, हिउँ सुकिसकेपछि चट्टान हुन्छ क्या। त्यो चट्टान पनि पगाल्ने क्षमता कसैमा छ भने मान्नु त पर्यो। मान्छेको मनै हो, पग्लिहाल्छ। त त्यसो भएको हुनाले म मान्छे गए भने खुसी छैन, बरु भनेर तान्न सकिन्छ कि भन्ने उपायको खोजीमा लाग्ने। तर ढुकेर कुदेर कहिले फर्केला भनेर कुरेर बस्ने होइन, अगाडि बढ्ने, अरू सबैलाई भ्रमबाट मुक्त गर्ने हो। बाधा अवरोध आएकोलाई पन्छाउँदै जाने हो, समस्या खडा गरेर नङ्ग्याउँदै जाने हो। बाधा अवरोध जसले सृजना गर्छ, भ्रम जसले पैदा गर्छ, त्यो भ्रमबाट मुक्त गर्ने। भ्रमबाट मुक्त गर्नको लागि जसले प्रचार गर्छन् त्यसको भण्डाफोड गर्ने हो। त्यसो हुनाले त्यहाँ उदारता अपनाउने होइन, त्यहाँ छुट दिने पनि होइन। तपाईँले निर्मम बन्नुपर्छ। निर्मम बन्नका लागि उनीहरूले फैलाइएका भ्रमहरू चिर्नु पर्ने हुन्छ। उनीहरूप्रतिको मान्छेमा रहेको कुनै किसिमको भ्रम छ भने त्यसलाई भ्रमलाई हटाउनु पर्ने स्थिति हुन्छ। किन त हामी त पुरै पार्टी पङ्क्तिलाई, आम जनसमुदाय दुईटैलाई ख्याल गर्नुहोस्, आफ्नो पक्षमा ल्याउन चाहन्छ। त्यो पक्षमा ल्याउन चाहनेमा जसले साथ दिन्छ उसको साथ दिन्छ, जसले अवरोध खडा गर्छ त्यो बाधा पन्छाउँदै नदी अगाडि बढिरहन्छ जस्तै बढिरहन्छ। र यो यात्रा हिजोको काठमाडौँको विरोध सभामा कस्तो अपार भिड देखा पर्यो। केपी ओली एन्ड कम्पनीको रातभरि निन्द्रा हराम भएर ब्याज छ। पत्ता लगाउन बाँकी छ कसको बिपी राति बढ्यो, अस्पतालमा भर्ना भए, पत्ता लगाउन बाँकी छ। सानो गलीमा निकालेको छु त हेर्दै नै अब नारायणीको गाडीको जुलुस बिचमा बिजोग भयो। नारायणी अगाडि आएको त्यो बिजोग देख्नु भएको होला। ठुल्ठुला कट गरे पानी जहाज कम्पनी जस्तै, घर घरमा बिजुली, घर घरमा ग्यास चुलो, कफाडी नम्बर 1 काम गर्नु केही छैन। यस्ता गफ त पहिले पनि गरेका थिए।
त्यो गफले सबै थोक हुने हो भन्नुहुन्थ्यो भने मदन भण्डारीले यो भन्नुपर्ने थिएन कि कुराले चिउरा भिज्दैन। याद छ मदन भण्डारीले भन्नुहुन्थ्यो कुराले चिउरा भिज्दैन। कमरेडहरू, चिउरा भिजाउनु छ भने कि तपाईँले दुधै राख्नुपर्छ, होइन अझै तपाईँलाई मन परेको छ भने दही नै राख्नुपर्छ। त्यो कुराले चाहिँ हुनेवाला छैन। काम चाहियो, काम, परिणाम चाहियो, परिणाम। केपी ओली प्रधानमन्त्री भएपछि के काम गरे? अर्को तर्फ के भन्छन्, मलाई काम गर्न दिएन। अनि भाषण के गर्छन्, यस बिचमा मैले यति 1000 किलोमिटर सडक पिच गरेँ, यतिवटा पुल बनाएँ, यतिवटा झोलुङ्गे पुललाई मैले के भन्छन् त्यसलाई तुइललाई मैले विस्थापन गरेँ। अनि कसरी हामीले हातखुट्टे बाँधिदिएको भए कसरी गरे होला? त्यो हातखुट्टा बाँधेर गरेका हुन् त उनी? कस्तो सुनि रहेछन्, हातखुट्टा बाँध्दा पनि सबै काम गर्न सक्दा रहेछ। कुन कुरा सही? हातखुट्टा बाँधेको कुरा सही हो कि काम गरेको कुरा सही हो? भन्नु परेन। त्यसो अहिले उनी झुटका पुलिन्दा पोखा, झुटो प्रचार गर्ने। हिजो हेर्नुहोस्, यहाँ मेरो मोबाइलमा मैले अहिले भर्खरै करोड प्रचण्डले देखाउँदै थिएँ के अहिले उनको साइबर स्यालले प्रचार गरेका छ। हिजोको जुलुसमा इन्डियाको झन्डा, अमेरिकाको झन्डा कताबाट ल्याएर पोस्ट गरेर राखिदिएर त्यो प्रचार के गरेको फोटोसो त्यही मसँग के हो भने त्यो 2-3 ठाउँमा फोन गरेँ, बताउनै सकेन। तपाईँलाई पनि थाहा छ। त अचेत के भन्छ भन्दाखेरि बाबु हजुरलाई थाहा हुँदैन, त्यो नाति नातिलाई सोधेर ठ्याक्कै भन्दै अब हामी त बाबु हजुरबाबुको बुढो हजुरबाबु भन्ने स्थितिमा पुग्नु थालिसक्यो। तर पनि फुर्ती उस्तै छ भनेर भन्नु होला, जोस जाँगर उस्तै छ, जोस जाँगर काम छैन। अहिले सोलुमा म पुगेको छु। सोलुमा कृषि सामग्री पुगेको होइन, काला पत्थरमा म पुगेको छु। थाहा छ दुनियाँलाई एउटा उदाहरण प्रस्तुत गर्ने गरी सगरमाथा डिक्लरेसन त्यहाँको घोषणा भएको छ। क्याबिनेट बैठकको आयोजना गरिएको छ। डाक्टरले 20 मिनटभन्दा बढी नबस्नुबाट हामीलाई निर्देशन दिएको थियो। 2 घन्टा आनन्दले बसिएछ, त्यहाँ मजाले बसियो, घाम लागेछ। तर 2 जना हाम्रा मन्त्रीलाई बिजोग भएछ। हेलिकप्टरमा तुरुन्तै तल झार्नु पर्यो, मान्छेको ज्यान जोखिममा पर्दो रहेछ। अक्सिजन लेभल कम भइसकेपछि मान्छे तुरुन्त मर्न सक्दा रहेछ। तर सबैको चुनौतीको सामना गर्दै हामी अगाडि बढेका। सिको संसारको निम्ति सगरमाथा चढ्ने बहादुर योद्धाको भूमि हो त्यो सोलु। त्यो सोलुका जनतामा जुन किसिमको उत्साह देखियो, त्यहाँका कार्यकर्तामा जुन किसिमको सङ्कल्प तपाईँले व्यक्त गर्नुभयो र यसपटकको कार्यक्रममा जस्तो तपाईँको सहभागिता रह्यो, त्यो अत्यन्तै प्रशंसनीय छ। त्यसको निम्ति म तपाईँलाई लाल सलामको अभिवादन गर्दछु। म धेरै बोल्न चाहन्न, समय कम छ। यति भन्न चाहन्छु कि अरू सबै कुराहरू गलत छ। यो असंवैधानिक कदम किन हो भन्ने कुराको लामो व्याख्या गर्न सकिन्छ। धारा 76 को एउटा उपदखा तपाईँले हेर्नुहोस्, त्यहाँ पुष्टि हुन्छ र हामी व्याख्या गर्नु पर्यो भने म अध्यक्ष कमल प्रचण्डलाई मौका दिन्छु। उहाँ छँदै हुनुहुन्छ। त्यसै गरी निर्वाचन आयोगको कुरा गर्ने हो भने त्यहाँ कुनै आधारै छैन। 441 को 2/3 हाम्रो साथमा छ। मूल पार्टी हाम्रो केपी ओली चुइटिएकासम्म मात्रै हुन्। र हिजो मैले भने रहर छ भने केपी ओलीले ओली फाउन्डेसनको अध्यक्षको रूपमा आफूलाई प्रस्तुत गरे हुन्छ।